2070 चैत 24 गते गुण्डागर्दीको अभियोगमा प्रहरीले डन गणेश लामालाई पक्राउ गरेको छ। प्रहरीले गुण्डागर्दी विरुद्ध अभियान चलाएपछि मोस्ट वान्टेड डन लामा फरार थिए। केही समय अघिदेखि भुटान बस्दै आएका लामालाई काठमाडौँको सिनामङ्गलबाट महानगरीय प्रहरी परिसरको विशेष टोलीले गुण्डागर्दीको अभियोगमा पक्राउ गरेको थियो। दुई 2070 चैत 23 गते तिब्बतबाट सुन तस्करी गर्न व्यापारीहरूले करोडौं रुपैयाँ बराबरको डलर सहित विभिन्न देशका मुद्रा सटही गरी खासातर्फ लैजाँदै गरेको अवस्थामा 14 चिनिया नागरिक पक्राउ परेका थिए। ठमेलका विभिन्न मनी एक्सचेन्ज कम्पनीहरूबाट अवैध ढङ्गले सटही गरी चीन लैजान लागेको अवस्थामा महानगरीय प्रहरी परिसरले बिहान 3 बजे कोटेश्वरबाट अवैध रकम सहित चिनिया नागरिकहरूलाई पक्राउ गरेको हो। सुराकी पाउने बित्तिकै प्रहरीले 2 बजे रातिदेखि नै सवारी साधनलाई बानेश्वर वृत्तमा पुर्याएर खान तलासी लिन थालेको थियो। प्रहरीले चिया खाँदै गरेको थर्मसमा असजिलो भएको पत्तो पाएपछि 3वटा सवारी साधनमा विशेष चेक जाँच गरेको थियो। नेपाली करिब 6.5 करोड भन्दा बढी रकमलाई डलरमा सटही गरी चीनको खासातर्फ लैजान लागेका थिए। पक्राउ पर्नेहरूमा चिनिया 11 महिला र 3 पुरुष रहेका छन्। डलर उनीहरूले फर्सी खोपेर त्यसको गुदी निकाली प्लास्टिकले बेरेर चियाको थर्मसभित्र प्लास्टिकले बेरेर पाउरोटी भित्र राखेर लैजान लागेको अवस्थामा फेला परेको थियो। बितेको वर्षलाई पुनर्मूल्याङ्कन गर्ने र फर्केर हेर्ने हो भनेदेखि नेपालभरको अपराधको स्थिति 2टा हिसाबले बाँड्न सकिन्छ जस्तो लाग्छ। एउटा कन्भेन्सनल परम्परागत अपराधहरू, अर्को नयाँ चरणमा आइरहेका अपराधहरू। कन्भेन्सनल अपराध भनेको अब हत्या, अनि चोरी, डकैती, रेप यी जघन्य हुन् अथवा साधारण, यी सबै किसिमका एउटा ठाउँमा छँदैछन् भने नयाँ किसिमका अपराधहरू
आर्थिक कारोबारसँग सम्बन्धित इकोनोमिक फ्रडुलेन्ट, साइबर क्राइम, अरू अब प्लास्टिक मनीहरू, क्रेडिट कार्डहरूबाट हुने किसिमका अपराधहरू, अनि यो नयाँ वन्यजन्तुहरू र त्योसँग सम्बन्धित कुराहरूको तस्करी, नयाँ नयाँ किसिमका जुन अपराधहरू आएका छन् यी दुईटालाई अलग अलग राखेर हेर्नुपर्छ जस्तो लाग्छ। 2070 चैत 20 गते कांग्रेसका जिल्ला नेताको हत्या अभियोग लागेका एमालेका 8 जना कार्यकर्तालाई चितवन जिल्ला अदालतले जन्मकैदको सजाय सुनाएको छ। नेपाल तरुण दल चितवनका जिल्ला अध्यक्ष शिव पौडेलको हत्या अभियोगमा कारागार रहेका एमालेका युवा संघका 8 कार्यकर्तालाई जन्मकैदको सजाय सुनाएको हो। पौडेल हत्यामा संलग्न सुनिल गुरुङ, सुनिल केसी, शरण गुरुङ, सुरज श्रेष्ठ, पणेन्द्र श्रेष्ठ, दिलबहादुर लामा, सुजेन्द्र राई र अमीर गुरुङलाई जन्मकैदको सजाय सुनाइएको छ। छ जनालाई 5 वर्षको कैद फैसला दिएको छ भने सो आरोपका आरोपी 27 मध्ये 13 जनालाई अदालतले सफाई दिएको छ। एमाले निकट युवा संघका जिल्ला सदस्य सञ्जय लामाको हत्या अभियोगमा भरतपुर कैद रहेका पौडेलमाथि सांघातिक आक्रमण भएको थियो। आक्रमणबाट गम्भीर घाइते भएका उनलाई उपचारका लागि काठमाडौँ ल्याइएको थियो। 2068 पुस 2 गते उपचारको क्रममा उनको मृत्यु भएको थियो। 2070 चैत 3 गते वरिष्ठ न्यूरोसर्जन उपेन्द्र देवकोटाकी छोरीको अपहरणको मुख्य योजनाकार गोकुल गिरी 5 वर्षपछि पक्राउ परेका छन्। 2065 मा गिरीको समूहले नेपाली हाइटमा रहेको चिकित्सक देवकोटाको घरमा पुगेर उनकी छोरीको अपहरण गरी 1 करोड 20 लाख रुपैयाँ असुल गरेका थिए। अपहरणको अनुसन्धानको क्रममा गिरीको योजनामा सिद्धार्थ लामा, राजु लामा, कृष्ण छारा राई लगायतहरू मिलेर अपहरणको योजना बनाएको खुलेको थियो। प्रहरीले लामा लगायतकालाई पक्राउ गरे पनि फरार रहेका गोकुलको खोजीका लागि नेपालको आग्रहमा इन्टरपोल रेड कर्नर नोटिस समेत जारी गरेको थियो। भारतमा लुकेर बसेका गोकुल नेपाल फर्किएर परिचय बदलेर बसेको सूचनाका आधारमा महानगरीय प्रहरी परिसर काठमाडौँले मोस्ट वान्टेड गोकुलको खोजी सुरु गरेको थियो। विराटनगरको टेङ्की सिनावरीमा नाम फेरेर सानु काजी महत बनेका उनीबारे सूचना पाएको काठमाडौँ प्रहरी त्यहीँ पुगेर उनलाई पक्राउ गरेको थियो। विगतको 2-4-5 वर्षमा हेर्ने हो भने नेटवर्किङ बिजनेस, अरू बिजनेस, अब नागरिकहरूलाई विभिन्न ठाउँमा रोजगारी लगाइदिन्छु भनेर एकदम दुर्गममा अफ्रिका हुँदै, युरोपका इस्टर्न युरोप हुँदै अथवा अन्य देशहरू हुँदै हाम्रा नागरिकहरू लग्ने, गैर कानुनी काममा लगाइदिने अथवा काम नपाएर उनीहरू विलकबन्दमा परेर विभिन्न आफ्ना नातेदारहरूबाट फेरि ऋण काटेर पैसा पठाएर फिर्ता ल्याउने, यस्ता तमाम कुराहरू चाहिँ आइरहेका छन्। 2070 फागुन 29 गते सद्भावना पार्टीका राष्ट्रिय उपाध्यक्ष एवं सभासद समेत रहेका सञ्जय शाह उर्फ टकला प्रहरीको लिस्टमा अहिले पनि फरार आरोपी र मोस्ट वान्टेड हुन्। यस अगाडि नै उनको नाम जनकपुर बम विस्फोटमा पोलिएको थियो। उनी संलग्न रहेको भन्दै घटनाको 1.5 वर्षपछि प्रहरीले उनको नाममा पक्राउ आदेश जारी गरी खोजी गरिरहेको छ। प्रहरीले खोजी सुरु गर्न अगाडिसम्म खुला रहेका उनी अहिले भूमिगत छन्।
2069 वैशाख 18 गते जनकपुरको रामानन्द चोकमा मिथिला राज्यको माग गर्दै शान्तिपूर्ण धरनास्थलमा बम विस्फोट भएको थियो। घटनामा 5 जनाको ज्यान गएपछि त्यसको अनुसन्धानमा खटिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धान टोलीले घटनामा सञ्जय शाह टकलाको संलग्नताको अडियो रेकर्ड समेत फेला पारेको थियो। फागुन 19 गते सञ्चार उद्यमी अरुण सिंघानिया हत्या र रामानन्द चोकमा बम विस्फोटका आरोपित तराई जनतान्त्रिक पार्टी मधेसका संयोजक मुकेश चौधरी पक्राउ परे। जनकपुरमा हुँदै आएको धेरै आपराधिक घटनाको पटाक्षेप भएको थियो। महोत्तरी जिल्ला जलेश्वर नगरपालिका 11 का 34 वर्षीय चौधरी अर्जुन सिंह र प्रकाश विद्यार्थी उपनामबाट हत्या, अपहरण, चन्दा माग्ने, विस्फोटन र आपराधिक क्रियाकलापमा 2063 सालदेखि भूमिगत रूपमा सक्रिय रहेको प्रहरीको दावा छ। चौधरीले 2066 फागुन 17 मा टुडे सञ्चार समूहका अध्यक्ष सिंघानियाको हत्याको जिम्मेवारी लिएको। 2066 वैशाख 17 गते नेकपा एमाले धनुषा जिल्ला पार्टी कार्यालय परिसर बम विस्फोट गराएको। 2066 वैशाख 18 गते रामानन्द चोकमा बम विस्फोटन गराएका थिए। फागुन 19 गते धनुषा जिल्ला नगराइन गाविस 9 जटहीबाट चौधरी पक्राउ परेको बताइए पनि उनलाई भारतीय प्रहरीले जिम्मा लगाएको थियो। 2070 फागुन 17 गते फेक करेन्सी किङ मानिने युनुस अन्सारी जाली भारतीय रुपियाँको कारोबारमा संलग्न रहेको अभियोगमा पुनः दोस्रो पटक पक्राउ परी जेल पुगेका छन्। यसअघि पनि उनी यही अभियोगमा जिल्ला अदालत काठमाडौँबाट अभियोग प्रमाणित भएपछि 5 वर्षका लागि केन्द्रीय कारागार पुगेका थिए। जेलबाट बाहिरिएको 4 महिना पनि कट्न नपाउँदै उनी पुनः जाली भारूको कारोबारमा सक्रिय भएको भन्दै माघमा पक्राउ परेका थिए। पाकिस्तानबाट आएका मुसद आलमसँग प्रहरीले फेला पारेको 35 लाख जाली भारू नेपाल भित्राउन युनुसको समेत कनेक्सन देखिएको भन्दै प्रहरीको विशेष ब्युरोले उनीसँगै उनको सालो सोहेल खान र सहयोगी दिनेश आलेलाई पक्राउ गरेको थियो। 2070 फागुन 23 गते मिटर ब्याजका नायकी महेश सिंहलाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। चर्को ब्याजमा रकम लगानी गरी व्यापारीहरूलाई अपहरण गरी हात हतियार देखाएर धम्क्याउँदै 120% असुल उपर गर्ने सिंहलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजन कुमार काफ्रेको एकल इजलासले उनलाई 2 वटा अपहरण तथा शरीरबन्धक मुद्दामा थुनामा पठाएको हो र गाडी चोरीको मुद्दामा 10 लाख धरौटी माग गरिएको थियो। उनलाई दिल्ली बजार स्थित जेल चलान गरिएको छ। उनलाई 2070 21 चैतमा पूर्वपक्षका लागि थुनामा पठाइएको हो। माघ 29 गते अवैध हतियारमा फरार रहेका एलपी ग्यास उद्योग संघका अध्यक्ष तथा सुगम ग्यासका सञ्चालक शिव घिमिरे पक्राउ परे। अवैध हात हतियारको मुद्दा माघ 8 गते परेपछि घिमिरे फरार थिए। 29 माघमा घिमिरेलाई परिसर मातहतको महानगरीय प्रहरी वृत्त महाराजगञ्जले पक्राउ गरेको थियो। माघ 8 गते घिमिरेका छोरा सुगम अन्य 5 जना साथीसहित
धुम्बाराईको चौरमा समातिएपछि रवि भवनमा रहेको शिव घिमिरेको घरमा प्रहरीले छापा मारेको थियो। घरमा छापा मार्दा दराजमा लुकाएर राखेको अवस्थामा 13 राउन्ड गोली फेला परेपछि प्रहरी घिमिरेको खोजीमा थियो। 2070 कार्तिक 20 गते द्वन्द्वकालमा माओवादीले बाबुको हत्या गरेपछि बदला लिने क्रममा 32 वर्षीय युवक अभिषेक राज सिंह सिरियल किलर बनेका थिए। भदौ 8 गते माओवादीले बाबु अजय राज सिंहको हत्या गरेपछि हत्यामा संलग्नसँग बदलाको भावनाबाट उत्प्रेरित भएका अभिषेक राज सिंहले हत्यामा संलग्न मध्ये 2 जना माओवादी कार्यकर्ताको हत्या गरेका थिए। त्यसपछि उनलाई हत्या गर्ने बानी नै बस्यो र उनी सिरियल किलर बन्न पुगे। महानगरीय प्रहरी अपराध महाशाखाले कार्तिक 20 गते उनलाई पक्राउ गर्यो। उनले 6 जनाको हत्या गरेको रहस्य बाहिर आयो। व्यक्ति हत्या गर्ने र अपराध गर्ने कलाको अनुसन्धान गर्ने प्रहरी नै अभिषेकको पक्राउपछि अचम्मित बनेको थियो। रेप र होमिसाइडका कुराहरू कतिपय यो अर्बन लाइफको प्रेसरले गर्दा हुने गरेका देखिन्छन् भने कतिपय हामीले लामो द्वन्द्व जुन भोगेर आयौँ त्यसले एउटा भाइलेन्स प्रतिको जुन मानसिकता आम नागरिकहरू त्यसमा पनि विशेष गरी युथ जमातहरूमा डेभलप भयो। त्यसले सानोतिनो कुरैमै मान्छेलाई मार्ने अथवा साङ्घातिक हमला गर्ने अथवा आफू सुसाइडमा जाने कुराहरू जुन देखिन्छ त्यसले ग्राफ चाहिँ राम्रै बनेको महसुस हुन्छ। 2070 असोज 24 गते संविधान सभा निर्वाचनका लागि एमालेबाट 12 क्षेत्र नम्बर 4 मा प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता गरेको भोलिपल्टै मोहम्मद आलममाथि गोली प्रहार भयो। टाउकोमै गोली लागेका आलमको आइसियुमा राखेर उपचार भइरहेको अवस्थामा असोज 24 गते उनको मृत्यु भयो। हत्या लगत्तै प्रहरीले अनुसन्धानलाई अगाडि बढायो। संविधान सभाको दोस्रो निर्वाचनमा एमालेबाट 12 क्षेत्र नम्बर 4 मा प्रत्यक्षतर्फ उम्मेदवार बनेका मोहम्मद आलममाथि असोज 18 शुक्रबार दिउँसो गोली प्रहार भएको थियो। उनलाई एमालेकै अर्का नेता रामचन्द्र प्यासी कुशवाहाले गोली प्रहार गर्न लगाएको प्रहरी अनुसन्धानपछि खुलेको थियो। कारागार चलान गरिएका प्यासी यसअघि नै एमालेकै तर्फबाट सभासद समेत भएका थिए। 2070 साउन 32 गते 19 वर्ष यता निरन्तर खोजीमा परेका भारतीय आतंकवादी सूचीमा रहेका अब्दुल करिम टुण्डा पक्राउ परे। निरन्तरको निगरानीपछि भारतीय र नेपाली प्रहरीको संयुक्त प्रयासमा उनी बागबजारबाट पक्राउ परेका थिए। भारतको आन्तरिक र बाह्य दुवै क्षेत्रमा चुनौती दिने मध्येका मोस्ट वान्टेड सूचीका टुण्डालाई नेपाल प्रहरीले पक्राउ गरेको थियो। सन् 2008 को मुम्बई हमलापछि भारतले आफू विरुद्ध लागेका 20 आतंकवादीको सूची पठाएर हस्तान्तरण गर्न औपचारिक रूपमा गरेको आग्रह मध्येका मोस्ट वान्टेड टुण्डा पनि एक थिए। असार 26 गते काठमाडौँ कोटेश्वरबाट 35 केजी सुन
बरामद भयो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले खासाबाट नेपाल ल्याउँदै गरेको सुन बरामद गरेको थियो। करिब 17 करोड मूल्य बराबरको अवैध सुन प्रहरीले राजस्व विभागलाई बुझाएको थियो। जेठ 7 गते संविधान सभाका पूर्व सभासद सप्तरी निवासी सदुल मिया हकको हत्या भयो। जेठ 7 गते बिहान 8 बजे कल्याणपुर 2 स्थित उनकै पेट्रोल पम्प नजिक मृत शव फेला परेको थियो। साठी वर्षीय मृतक हकलाई धारिलो हतियारले छिया हुने गरी प्रहार गरिएको थियो भने घाँटी रेटिएको अवस्थामा शव भेटिएको थियो। अनुसन्धानमा हकको हत्यामा उनकै माइली छोरी र छोरीकी प्रेमी संलग्न रहेको खुलेको थियो। टिभी जर्नलिस्ट दिपेश खतिवडा, काठमाडौँ।